राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा संवादको लागि अतिथिको रूपमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। प्राध्यापक कोइराला विगत 36 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गराइराख्नु भएको छ र अवकाश प्राप्त पछि पनि सरले निरन्तर रूपमा शिक्षा क्षेत्रमा आवाजहरू उठाइराख्नु भएको छ। त्रिभुवन विश्वविद्यालयको शिक्षा विकास तथा अनुसन्धान केन्द्रमा रहेर लामो समय अनुभव बटुल्नु भएको प्राध्यापक आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकठाक छ। सरको शिक्षा र बाल्यकालको बारेमा अलिकति बताइदिनुहोस् न। अब हुर्केँ गाउँमा सिन्धुलीको दुम्जा। हजुर। त्यहीँ पढेँ, त्यहीँ बढेँ, हजुर। त्यहीँबाट एसएलसी पास गरेँ। त्यसपछि मात्रै काठमाडौँ आएँ। काठमाडौँ आएर आइएड बिएड एमएड गरेँ। पिएचडी चाहिँ नि क्यानाडामा गएर गरेँ। ए हजुर। सरले औपचारिक रूपमा शिक्षा कति वर्षको उमेरदेखि सुरु गर्नुभएको थियो? त्यही 6 वर्ष हो, सामान्यतः त्यही नियम। हजुर। अब अहिले जस्तो 2 वर्ष 3 वर्षमै भर्ना गर्नुपर्छ भन्ने त्यति बेला थिएन? अलिकति थिएन पनि, अलिकति त्यसको निम्ति चाहिँ नि परिवेश पनि होइन। म जहाँ जन्मेँ हुर्केँ बढेँ त्यो ठाउँ गाउँ नै हो शुद्ध। हजुर। बाटो थिएन, केही थिएन, त्यसैले थिएन। सरले अध्ययन गर्दै गर्दा विद्यालयमा अथवा विश्वविद्यालयमा अध्ययन गरिसकेपछि मेरो आफ्नो लागि अथवा समाजको लागि अथवा सिङ्गो देशको लागि मैले जे योगदान गर्न सक्छु भन्ने जुन सोच थियो त्यति बेला, अध्ययन पुरा गरिसकेपछि विश्वविद्यालयमा पढाउने क्रममा त्यो आफूले अपेक्षा गरे अनुसारको सोच यो समाजको लागि देशको लागि दिन सके जस्तो लाग्छ, अथवा दिन सकिएको छैन रहेछ भने दिन नसक्नुका कारणहरू चाहिँ? गजब ल्याउनु भयो। मैले किन त्यसो भने भन्दाखेरि पहिलो कुरो त हामी किन पढ्छौँ भनेर भन्ने हाम्रो निम्ति जुन बेलामा म पढेँ जन्मेँ हुर्केँ त्यो बेलामा त्यति लामो सोच हामीले बनाउँदा रहेनछौँ। हजुर। पढ्नुको लागि पढिया हुँदो रहेछ। किन पढ्या भन्दा घाँस काट्नु पर्दैन भनेर पढ्या हो। हजुर। पछि सोच नै कति भयो भन्नु न, घाँस काट्नुबाट मुक्त भएपछि सक्यो। त्यसपछि गएर चाहिँ अब त्यसपछि एसएलसी पास गरिसकेपछि अब किन पढ्ने भने चाहिँ सबैले पढे त्यसैले पढ्या हो। पछि के नै बनौँला भनेर भन्ने किसिमको कुरोकानी होइन। अब त्यसमा पनि फेरि आइएड बिएड पढियो, अब आइएड बिएड एमएड गरियो। अब त्यसो हुँदाखेरि चाहिँ के गर्ने भने त्यो भएपछि शिक्षक बन्ने हो। शिक्षक भने चाहिँ के गर्ने हो? समाजमा शिक्षक बनेको मान्छेहरूको मर्यादा देखियो, त्यसैले मर्यादा पनि होला, केटाकेटीहरूलाई पनि पढाउन सकिएला, अभिभावकसँग संवाद होला, त्यति मात्रै होला। मलाई लाग्छ यहाँले भन्नुभएको जस्तो समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने किसिमको चिन्तन चाहिँ मलाई लाग्छ पिएचडी गर्ने क्रममा मैले धेरै कुराहरू चाहिँ खोजेँ। हजुर। क्यानाडामा गएर खोजेँ, नेपालको गोर्खामा आएर खोजेँ। मैले चाहिँ के अनुभूति गरेँ भनेर भन्दै सिद्धान्तकारहरूले कसरी सोच्दा रहेछन्, लेखक कसरी बुझ्दा रहेछन्, हामीले अब के गर्नुपर्छ भन्ने किसिमको चिन्तन चाहिँ नि आइरह्यो। त्योभन्दा अगाडि मैले खालि पढाउने काम, कसैलाई ट्युसन पढ्नु पऱ्यो भन्दै ल निःशुल्क पढाउ भनेर भन्ने किसिमको काम, त्यति मात्रै हो। त्योभन्दा बढ्ताको अरू कुराहरूमा तर मलाई गढेको विषयवस्तु चाहिँ के होला भने यो जातीय छुवाछुतको विभेद किन हुँदो रहेछ त्यो किसिमको कुरोमा म अलिक बढ्ता सचेत चाहिँ थिएँ। मलाई लाग्छ त्यसरी होला। यो पछिल्लो पटक नेपाली समाजमा हावी हुँदै गइराखेको विशेष गरी विद्यालय लेभलमा अथवा उच्च शिक्षा अध्ययनको लागि पनि अधिकांश अभिभावकहरूले आफ्नो सन्तानहरू, आफ्ना बालबालिकाहरूले विद्यालय टप गर्नुपर्छ, जसरी पनि टप्नुपर्छ भन्ने एउटा जुन मनोविज्ञान छ नि, ज्ञान आर्जन गर्ने कुरा एउटा पाटो भयो। त्यो मनोविज्ञानले अभिभावकहरू चिन्तित त छन् नै, त्यसले स्वयं विद्यार्थीलाई चाहिँ अझ बढी चिन्ताको विषय हो। दबाब दियो। सहमत छु, एकदमै सहमत छु। किन त्यसो हुन्छ भनेर भन्दाखेरि यो प्रतियोगी दुनियाँ भयो कि अब प्रतिस्पर्धात्मक। अब सहयोगी प्रतिस्पर्धा र सहयोग दुईटै कुराकानी साथ लान सकिएको भए हजुर मजा हुन्थ्यो।
प्रतिस्पर्धा पनि केमा हुन्थ्यो भने कति ठाउँमा एउटै कुरामा प्रतिस्पर्धा, कति ठाउँमा चाहिँ के हुन्थ्यो भने मेरो विशेष क्षमता छ म त्यसैसँग मात्रै प्रतिस्पर्धा गर्छु भनेको के हो भन्दै प्रतिभाहरू पत्ता लगाएर मेरो यो प्रतिभा छ, यो प्रतिभामा प्रतिस्पर्धी फलानु हुनसक्छ, नेपालको हुनसक्छ, विदेशको हुनसक्छ वा अन्तर्राष्ट्रिय जगतको कोही पनि हुनसक्छ, म मेरो प्रतिस्पर्धी म नै हो भन्ने किसिमको चिन्तन हालिदिन पाएको भए अझ गजब हुन्थ्यो। मलाई चाहिँ त्यहाँनिर हामी चुक्यौँ, हाम्रो अभिभावक चुक्यो अनि उनले चाहिँ के भन्यो भने फलानलाई एक नम्बर ल्याएको तैँले किन नल्याएको, दबाब मात्रै दियो। त्यो नम्बर होइन नि, उही त जिन्दगीको सफलता भनेको नम्बर त देखाउने चिज मात्रै हो, गरी खाने चिज त अर्कै छ त। त्यो अर्कै कुरामा तिम्रो यो छ भनेर भन्न सक्ने परिस्थिति हाम्रो निम्ति केले दिएन भनेर भन्दाखेरि हाम्रो जुन कथित पढाइलाई मान्यता दिने किसिमको संस्कृतिले गर्दाखेरि भयो। मैले किन कथित भने भनेदेखि एउटा आरन चलाउने मान्छे मेकानिकल इन्जिनियर भन्दा कम होइन, तर मेकानिकल इन्जिनियर बराबरको योग्यता भएको मान्छे चाहिँ नि हेप्पी नि, त्यो चोरेर पास गरेको इन्जिनियर चाहिँ नि सम्मानित हुने किसिमको ढङ्गरङ्ग किन बनायौँ हामीले, प्रश्न त्यहाँनिर हो। त्यो प्रश्नले चाहिँ अलमल पार्छ। नत्र भएदेखि म देख्छु वास्तवमा यो विद्यार्थीहरूलाई चाहिँ कमसेकम सोच, विचार गर, भविष्य तिम्रो हातमा छ, तिमीले सोच्न सक्छौ भन्ने किसिमको दृष्टिकोणबाट लानु पर्थ्यो भन्ने लाग्छ। जुन प्रतिस्पर्धाको कुरा गरिरहँदाखेरि विशेष गरी यसले जीवनलाई एउटा सन्तुष्टि दिने भन्दा पनि केवल प्रतिस्पर्धाको लागि, त्यो प्रतिस्पर्धा जागिरको लागि हुनसक्छ, नोकरीको लागि हुनसक्छ, व्यवसायको लागि हुनसक्छ, भलै प्रतिस्पर्धाको माध्यमबाट उसले केही न केही उपलब्धि त गर्ला तर जिन्दगी सन्तुष्टि बनाउन त सक्दैन। अहिलेको शिक्षित समाज जुन हामीले ज्ञानको कुरा गरिरहेछौँ, प्रतिस्पर्धाको कुरा गरिरहेछौँ, यसले कता लैजाँदैछ समाजलाई, कता डोर्याउँदैछ? यहाँले भन्नुभयो दुई तीनटा पाटोबाट हेरौँ। एउटा के हेरौँ भन्दाखेरि प्रतिस्पर्धा म कहाँ गर्दैछु भनेर भन्ने त्यो विद्यार्थीले थाहा पाओस्, मेरो क्षेत्र हो कि होइन साँच्चै प्रतिस्पर्धा गर्ने क्षेत्र। प्रतिस्पर्धा गर्ने क्षेत्रमा भएदै प्रतिस्पर्धा गरौँला, नगर्ने भएदेखि किन गर्ने, त्यो मेरो कामै होइन भनेर भन्न सक्ने किसिमको हिम्मत विद्यार्थीहरूसँग हामीले पार्न सक्यौँ भने एउटा मलाई लाग्छ क्षेत्र चाहिँ टुङ्गिन्छ। नत्र भएदेखि उसलाई छटपट्टि हुन्छ र त्यो छटपट्टिको परिणति उसले चाहिँ नि तनाव बोक्नुपर्ने परिस्थिति हुनसक्छ, भोलि गएर चाहिँ आफूलाई आत्महत्या गर्ने परिस्थितिमा पुर्याउन सक्छ। अभिभावकले त्यही किसिमको नचाहिने कुराकानी दिन्छ। अब यो स्थिति हाम्रो निम्ति चाहिँ नि हितकर छैन। बरु उसलाई के भनिदिनुपर्छ भने त्यसको निम्ति खोज्ने हामीलाई के भने प्रवृत्ति जाँच्ने वा ल्याकत जाँच्ने परीक्षाको डिजाइन चाहिँ हामीले सोच्नुपर्छ। त्यो भनेपछि त्यो ल्याकत जाँचेपछि मेरो ल्याकत गीत गाउने छ, त्यसपछि म गीतबाटै विश्व विजयको गर्नु कुराकानी सोध्न सक्छु। मेरो प्रवृत्ति चाहिँ नाच्ने छ, म त्यसै गरी जान सक्छु। मेरो प्रवृत्ति चिन्तन गर्ने छ, म चिन्तनमा मात्रै जान सक्छु। मेरो प्रवृत्ति बोल्न मात्रै जान्ने छ, म बोलेरै पनि कुराकानी गर्छु। मेरो प्रवृत्ति आधुनिक प्रविधिसँग जोडिन जान्ने छ, म त्यहाँबाट चाहिँ अगाडि बढ्छु भन्ने किसिमको परिवेश चाहिँ सिर्जना गर्न सकियो भने प्रतियोगी दुनियाँबाट पनि मुक्त हुन्छ, सहयोगमा पनि पुर्याउन सकिन्छ, अनि एकअर्कोसँग कसरी सहयोग लिन सक्छौ भनेर भन्ने किसिमको चिन्तन चाहिँ हामी बढाइदिन पनि सक्छौँ। डाक्टर साहब, जस्तो एउटा बच्चालाई जुन अघि हामीले कुरा गऱ्यौँ, त प्रतिस्पर्धाको लागि अगाडि बढ भनेर स्वयं अभिभावकले भनिराखेको सन्दर्भमा स्कुल पढ्दै गर्दाखेरि सानो उमेरमा एउटा सन्तुष्टिको लागि सहयोगी भावनाको विकास गर्ने त्यो जिम्मेवारी कुनै एउटा तहमा उमेरमा पुगेपछि त त्यो स्वयं विद्यार्थीले बुझ्ला, जान्ला, तर समाजले नै पहिल्यैदेखि दिमागमा त्यो कुरा हालिरहेछ भने त्यो अन्जान बालकको त यसमा के दोष छ र? ठिक भन्नुभयो। होइन, केटाकेटीहरूलाई प्रतिस्पर्धी र सहयोगी किसिमको चिन्तन बाबुआमाले सिकाउनुपर्छ। केटाकेटीलाई सामान्यतया तीनटा कुरा सिक्नुपर्छ उसले भन्ने भन्छ। एउटा चाहिँ जित्ने, एउटा हार्ने, अर्को सम्झौता गर्ने। जित्ने तरिकाबाट सम्झौता, जित्नेबाट ऊ प्रतिस्पर्धी हुन सक्छ, हार्नेबाट ऊ चाहिँ नि स्वीकार्न सक्ने किसिमको तागत वा धैर्य गर्ने र भोलिको निम्ति बाटो खोज्ने किसिमको उपायमा हुन सक्छ। सम्झौता गर्दाखेरि उसले के गर्छ भने मेरो जिन्दगीको सम्झौता, मेरा बाबाआमाको इच्छा यो रहेछ, मेरो इच्छा यो रहेछ, वा त मेरो समुदायको आवश्यकता यो रहेछ, अब म यहाँ मेरो प्रतिभा यो रहेछ, यो बिचमा म कहाँनिर सम्झौता गर्न सक्छु भन्ने किसिमको कुराकानी गर्ने हो। मलाई चाहिँ स्कुल तहदेखि लिएर विश्वविद्यालयसम्मका मान्छेहरूलाई यो तरिकामा हामी लान सक्यौँ भने सम्झौता पनि हुन्छ, प्रतिस्पर्धा पनि हुन्छ, सहयोग पनि अगाडि आउँछ। विशेष गरी हाम्रो देशको शिक्षालयहरू, विशेष गरी विद्यालय विश्वविद्यालयमा हेर्दाखेरि बारम्बार प्रश्नहरू सुनिने गर्छ। विभिन्न
शिक्षकहरू अथवा प्राध्यापकहरू कुनै राजनीतिक दलमा आबद्ध हुने, उनीहरूले राजनीतिक दलका मुद्दाहरूलाई चाहिँ उठाउने र आफूले जुन खालको एउटा ज्ञान अथवा पाठ्यक्रममा समावेश गरिएका विषयवस्तुहरू आम विद्यार्थीहरूलाई दिनुपर्थ्यो, त्यो भन्दा पनि उहाँहरूको चाहिँ कन्सर्नको विषय चाहिँ राजनीतिक दलहरू केन्द्रित भयो। यसले चाहिँ समग्र शिक्षालाई कता लैजान्छ डाक्टर साहब? बर्बादीमा। मैले बर्बादीमा किन भने भनेदेखि नि हाम्रो त कस्तो हो भनेदेखि त्यो न हाँसको चाल न कुखुराको चाल भयो। मैले दुईटा किन भने हाँसको चाल भयो भने दलमा आबद्ध भएको मान्छेले दलीय चिन्तनलाई अगाडि बढाएर उसले भनेकै दलको अनुसारको शिक्षा लगिदिया भए के हुन्थ्यो। जस्तो साम्यवादीहरूले के भने व्यवहारिक भएन, वैज्ञानिक भएन, जनमुखी भएन, उत्पादनसँग जोडिएन, एकदमै ठिक हो। यदि त्यसो हो भने साम्यवादीहरूले चलाएको स्कुल कलेज विश्वविद्यालय जहाँ होला त्यहाँ चाहिँ कमसेकम व्यवहारिक वैज्ञानिक जनमुखी उत्पादनसँग जोडिएको स्कुल कलेज ठ्याक्क बनाउन सकेको भए एउटा काम हुन्थ्यो। किनभने त्यो एउटा चालमा जान्थ्यो क्या। अब हाम्रो निम्ति भएन भन्न सक्ने, गर्न चाहिँ नसक्ने भइदियो। त्यसो हुँदाखेरि चाहिँ त्यो दलको क्षमतालाई पनि हामीले उपयोग गरेनौँ। जस्तो चाइनिजहरूले गरे। चाइनिजहरूले के भने भनेर भनेदेखि हामीले बनाएको विज्ञ भनेर भनेको रेड एक्सपर्ट हुन्छ, लाल विज्ञ। लाल विज्ञ भनेको समुदाय पनि जानेको, किताब पनि जानेको, किताबलाई समुदायमा जोड्न सक्ने, समुदायलाई किताबमा जोड्न सक्ने, दुईतिरै धार भएको। त्यसो हिसाबमा चाहिँ दुईतिर धार भएको भन्ने शब्द प्रयोग गर्छन् उनीहरू। त्यो खालको विज्ञता बनाउन सकेको भए दलमा लाग्नु समस्या हुँदैन थियो। दोस्रो बाटो पनि थियो। दोस्रो बाटो के हो भने यो दलभन्दा माथि उठेर सम्झौताजन्य बाटो। सबै दलहरूले चिन्तन गरेका कुराकानीलाई एक ठाउँमा राखौँ त। काङ्ग्रेसले भनेको समाजवादी शिक्षा, कम्युनिस्टले भनेको जनवादी शिक्षा वा जनमुखी शिक्षा, अथवा चाहिँ अरू कसैले भनेको राष्ट्रवादी शिक्षा, यी सबै शिक्षाको तात्विक मूल कुराकानी के हो त साँच्चै भन्यो भने मूल कुरामा फेरि मिल्ने ठाउँ छ। फेरि त्यो त्यहाँ विरोध विमति गर्नुपर्ने परिस्थिति छैन। अलिकति पढाउने प्रक्रियामा केही फरक होला, केही कुरा सोध्ने नसोध्ने भन्ने किसिमको कुराकानी होला, त्यति मात्रै हो। नत्र तात्विक हिसाबबाट केही फरक छैन। त्यो फरक छैन भनेर भने चाहिँ सम्झौता गर्ने दोस्रो किसिमको बाटो थियो। अब हाम्रो निम्ति के भयो भने न त्यो क्रान्तिकारी ढङ्गबाट जान सकियो, नचाहिने सम्झौताजन्य ढङ्गबाट जान सकियो, नचाहिने ल विज्ञता छ भनेपछि चाहिँ अब ल ठिक छ हाम्रो मान्छेहरू सैद्धान्तिक हिसाबबाट जानकार भए। यदि त्यसो हो भने सिद्धान्त र व्यवहार भनेको दुईटा एउटै कुराकानी हुन् है भन्ने दृष्टिकोण त राख्न सकिन्थ्यो नि। किनभने कहिले सिद्धान्तले व्यवहार बन्छ, कहिले व्यवहारले सिद्धान्त बन्छ, कहिले सिद्धान्त र व्यवहार आपसमा सम्झौता हुन्छ र नयाँ चिन्तना आउँछ। यदि त्यसरी बुझिदिने हो भनेदेखि त हाम्रो निम्ति केही समस्या थिएन। सैद्धान्तिक भयो त्यसो व्यवहारिक बनाऊ, व्यवहारिक भयो त्यसो सैद्धान्तिक बनाऊ, सैद्धान्तिक र व्यवहार दुईटा जोड्न मिल्छ, जोडौँ तरिका थियो नि त। अब राजनीतिक कालखण्डको कुरा गर्ने हो भने 3 दशक धेरै ठुलो लामो समय होइन। यो बिचमा नेपालमा शासन पद्धतिको कुरा गर्ने हो भने असाध्यै छोटो समयमा सबै खालका शासन पद्धतिहरूको अभ्यास भइसकेको छ यहाँ। तर यसले शिक्षामा हाम्रा शासकहरूले भनौँ अथवा जो नीति निर्माण तहमा बसेर शिक्षाको बारेमा आवाजहरू उठाइराखेका छन्, कुराहरू गरिराखेका छन्, साँच्चै यो माटो सुहाउँदो शिक्षा अहिले उपलब्ध भइराखेको छ त? छैन। यो शासनहरू परिवर्तन भइराख्दाखेरि छैन। अहिले पनि के भयो भने बोल्न जानिने भयो, गर्न नसकिने भयो। हजुर। किन मैले त्यसरी छैन भनेर भन्यो भने हाम्रो पढाइ व्यवहारिक भएन भनेर भनेपछि त व्यवहारिक बनाउनलाई त यो लोकतन्त्र, गणतन्त्र अब त राजतन्त्र, यो त जति तन्त्रहरू आए ती तन्त्रहरूमा तात्विक भिन्नता देखिनु पर्थ्यो नि। त्यो पनि देखिएन। हाम्रो पढाइ उत्पादनसँग जोडिएन, त्यसैले गर्दाखेरि यसले चाहिँ सिपमूलक शिक्षा चाहिन्छ। त्यसो भए त्यो सिपलाई पञ्चायत तन्त्र, राजतन्त्र भनौँ, राजतन्त्र, लोकतन्त्र, गणतन्त्र, यी सबै तन्त्रहरूमा चाहिँ के त फरक भनेर भने एउटै तरिका छ। शिक्षकहरूको पढाउने शैली, तन्त्रहरू फेरिँदाखेरि पनि पढाउने शैलीमा केही फरक आएको छैन। जाँच्ने तरिका ठ्याक्कै खालि उही निरन्तर मूल्याङ्कन, फलाना ग्रेडिङ, यो शब्द बदल्ने किसिमको ढङ्ग चाहिँ नि भएको छ। तर त्यसको मूल मर्मलाई बोक्ने किसिमको ढङ्गरङ्ग भएन। किन भएन भने चल्छ भन्ने मानसिकता हामीसँग बस्यो। त्यो राजनीतिक दलले त्यसलाई चाहिँ साँच्चै बदल्नुपर्छ भन्ने राजनीतिक अठोट देखिएन। अहिले पनि अहिलेको निर्वाचनको दस्तावेजहरू हेरेँ मैले, अहिले पनि छैन।
किनभने त्यो धाम के अरे हुन्छ जे हिजोको परिणाम त्यही कुराकानीलाई बोक्ने बाहेक के पनि छैन। संविधानलाई टेकेर संविधानले यो कुराकानी लेखेको छ, हाम्रो पार्टीले यो गराउँछ, हाम्रो मान्छेहरूलाई भोट दिनुहोस् भन्न सक्ने हैसियत भएको हाम्रो नेतृत्व रहेनछ। मैले त्यो नेतृत्वको विचरोपन माने त्यसलाई। र त्यो अनुसार काम नगर्ने किसिमको ढङ्गरङ्ग हामीसँग बन्यो। फेरि अब चिन्तन फेरिएपछि त म त मेरो स्कुललाई यसरी बनाउँछु, मेरो कलेजलाई यसरी बनाउँछु, मेरो विश्वविद्यालयलाई यसरी बनाउँछु भनेर चाहिँ पेसाकर्मीहरू जुन हुन्छ नि, शिक्षक प्राध्यापकहरू, उहाँहरू अगाडि आउनु पर्थ्यो। उहाँहरू पनि आउनु भएन। उहाँहरू पनि आदेश मान्ने मान्छे मात्रै भइदिनु भयो, निरीह प्राणी हुनुभयो। त्यसले गर्दाखेरि हामीले खोजे जस्तो भएको छैन। अलिकति शिक्षासँग अध्यात्मको कुरा जोड्दाखेरि नेपाल अध्यात्मको चाहिँ पूर्वीय दर्शन, धर्म, संस्कृतिको एउटा केन्द्रबिन्दु पनि मानिन्छ। हामीले यो विगत 3 दशकमा अभ्यास भइराखेका विभिन्न खालका शिक्षा पद्धतिको कुरा गरिराख्दाखेरि थोरै डाक्टर साहबले यो गुरुकुल जुन शिक्षा पद्धति छ अथवा नेपालको माटो सुहाउँदो एउटा वैज्ञानिक, सांस्कृतिक, एउटा सुसंस्कृत र ज्ञान आर्जन गरिसकेपछि एउटा सन्तुष्ट अथवा सहयोगी भावनाको विकास गराउने खालको शिक्षा पद्धति अझै पनि नेपालमा कतिपय ठाउँहरूमा गुरुकुल पद्धतिमा पढाइहरू भइराख्छन्। यसको बारेमा अलिकति बताइदिनुहोस् न। गुरुकुल सबैलाई होइन कसैलाई हो, गुम्बा सबैलाई होइन कसैलाई हो, मदरसा सबैलाई हो। रमाइलो पार्ट त्यो अवस्था चाहिँ त्यसरी रहेछ। एकचोटि तुलना गरेर हेर्नुभयो भने नेपालको चाहिँ ढङ्ग नै अचम्मको रहेछ। कसैलाई भएको हुनाले कस्तो मान्छे हुँदो रहेछ भने गुरुकुलमा मान्छे छान्ने भनेकै 3 दिन गुरुसँग बसेर त्यो मान्छेको ल्याकत पढ्नलाई सक्ने छ, ज्ञान आर्जन गर्न सक्छ, यसले समुदायलाई केही दिन सक्छ भन्ने किसिमको मान्छे मात्रै गुरुकुलको निम्ति योग्य हुन्छ। गुम्बामा पनि त्यसरी छान्ने प्रक्रिया रहेछ। यो दुईटै छनौट प्रक्रियालाई के बुझाउँछ भने यो हिजोको क्लास एजुकेसन जो चाहिँ नि एक किसिमको हिसाबले वर्ग त नभनौँ, चिन्तनगत वर्ग भन्नुहोस् न, चिन्तनगत वर्गलाई चाहिँ शिक्षा दीक्षा दिने चलन चल्ती रहेछ। अबको निम्ति त के आयो भन्दाखेरि त्यसो गर्न त पाइएन। अब त भए जम्मैलाई दिनु पर्यो। त्यसो हुँदाखेरि त्यो प्रक्रियामा गुरुकुलमा हामी कहीँ लगेर जोड्न सक्ने ठाउँ चाहिँ छ। छोड्न सक्ने ठाउँ कस्तो रहेछ? गुरुकुलको शिक्षण शैलीलाई एकचोटि विचार गरौँ। उनीहरूले के भने भनेदेखि 4 पाउ हुन्छ सिक्नुपर्ने। पहिलो पाउ भनेर भनेको शिक्षकबाट सुन, गुरुबाट थाहा पाऊ। दोस्रो पाउ भनेको साथीबाट सिक। तेस्रो पाउ भनेर भनेको विज्ञबाट, त्यो विज्ञ भनेको स्थानीय विज्ञ पनि हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ पनि हुनसक्छ। र चौथो पाउ भनेको आफ्नै प्रत्याभूतिबाट सिक। किनभने कसैले गरिया देख्या होला, कहीँ पढ्या होला, कहीँ छिमेकमा केही भयो होला, यसरी चाहिँ सिक भनेर भन्ने गुरुकुलको सन्देश रहेछ। अब त्यो सन्देशलाई हामीले कार्यान्वयन गर्ने हो भनेदेखि बुद्धको सन्देशमा पनि हेऱ्यो भनेदेखि चाहिँ नि त्यो श्रवण, मनन र निधिध्यासनको 3टा चिन्तन चाहिँ नि रहेछ। सुन, गुण र गर। अब भने सुन, गुण र गर भनेर भने त व्यवहार पनि भयो, सुन्ने पनि भयो, चिन्तन पनि भयो। त्यो दुईटै कुरालाई हामी मजासँग लान सक्ने रहेछौँ। यो यही किसिमको ढङ्ग मदरसामा गएर हेऱ्यो भने मदरसाले के गर्दो रहेछ भन्दै सुनाउँदो रहेछ। त्यो अनुसार पछि लाग भनेर भन्दो रहेछ। त्यसले चिन्तन गरेर त्यही अनुसार गर भने त्यही अनुसार गर्ने कि म अनुसार गर्ने। अब लडाइँ चाहिँ यहाँनिर हुँदो रहेछ। अबको निम्ति त चिन्तन कस्तो भयो भनेदेखि केटाकेटीले म अनुसार होस् भन्ने अवस्था आशा गरे। हिजो चाहिँ नि गुरुहरूले के गरेका थिए भनेदेखि त्यो विद्यार्थीको क्षमता अनुसार पढाउने चलती गर्थे। त्यो किसिमको पाठ्यक्रम हामीसँग रहेनछ, अब बनाउन सक्ने सम्भावना छ। त्यसरी चाहिँ नि पुर्खाबाट सिक्ने किसिमका थुप्रै कुराहरू छन्। यो नेपाल सरकारको अथवा नीति निर्माताहरूको प्राथमिकतामा पर्छ यहाँले भने जस्तो परेन। किन परेन भनेदेखि अहिले धार्मिक विद्यालय भन्न सक्ने हिम्मत पनि हाम्रा राजनीतिक नेतृत्वसँग रहेन। त्यसैले हामीले धार्मिक विद्यालय भन न भनेर भन्दाखेरि परम्परागत विद्यालयहरू भन्ने किसिमको हिसाब गरे। किन परम्परागत भन्नु पर्यो? धार्मिक भन्दा के हुन्थ्यो भने साम्यवादमा धर्म भन्ने शब्द चाहिँ नि मार्क्सले बुझेको अनुसार, बिचरा मार्क्सले पढेको त के अरे बाइबल हो। बाइबल पढेर बनाएको बुद्धि हिन्दूलाई नि काम लाग्छ, बुद्धिस्टलाई नि काम लाग्छ, यो किराँतलाई नि काम लाग्छ भन्ने दुस्साहसी चिन्तन हाम्रो नेतृत्वसँग बस्यो। परिणाममा त त्यो धर्म शब्दसँग तिनीहरू चिड्नै भयो। उनले धर्ममा भएका राम्रा कुराहरू बोक्ने, त्यसको तौर तरिकाहरू जान्ने, त्यहाँ भएका ज्ञानहरूलाई यहाँ जोड्ने भन्ने किसिमको कुरो नै आएन। तर एउटा सम्भावना बनेको छ। अहिले चाहिँ महसुस गराइ चाहिँ भएको छ। जस्तो योगले एउटा पाठ
दियो योग चाहिँ सबैको निम्ति हो भनेर भन्ने किसिमको भयो। खालि योग भनेको त्यो शारीरिक हो कि मानसिक हो कि आत्मिक हो, अब त्यो अर्को लडाइँ होला। किनभने योगले चाहिँ नि शरीर मात्रै बनाउने हो कि मन मात्रै बनाउने हो कि त्यो आत्मिक वा चाहिँ नि ब्रह्माण्डको ऊर्जासँग जोडाउने हो, त्यो चाहिँ त अर्को पाटो होला। तर एउटा त्यो पाटो आछ। दोस्रो पाटो पनि मैले सकारात्मक देखेको छु। त्यो के आयो भने हाम्रा पुर्खाको ज्ञानहरूसँग जोड्नुपर्छ, जोडाउनुपर्छ भन्ने किसिमको चिन्तन चाहिँ नि भएको छ। केही दिन अगाडि काठमाडौँ विश्वविद्यालयका एमफिल पिएचडी गर्दै गरेका साथीहरूसँग संवाद गरिरहेको थिएँ। हाम्रा पुर्खाको वैदिक पुर्खाको त्यो ज्ञान बनाउने तरिका के हो, ज्ञान मीमांसा के हो, त्यो मूल्य प्रणाली के हो, अनुसन्धान गर्ने विधि के हो, त्यो बारेमा चासो लिइरहेको मान्छेहरू चाहिँ देखेको छु मैले। त्यसले मैले सकारात्मक ढङ्गमा चाहिँ गएको छ। तर माथिल्लो तहमा भएको छ, नेतृत्व तहमा भएको छैन। प्राध्यापक कोइराला, यहाँले चाहिँ नीति निर्माण तहमा बस्ने व्यक्तिहरूले गर्न सकेनन्, गरेनन् भनिरहँदाखेरि यहाँहरू जस्तो दशकौँको अनुभव भएको व्यक्तित्व, प्राज्ञिक व्यक्तित्व, विद्वान, एउटा समाजले चाहिँ समाज रूपान्तरण गर्न ठुलो भूमिका खेल्न सक्छ भनेर जे अपेक्षा गरिराखेको हुन्छ, ती नीति निर्माण तहमा बस्ने व्यक्तित्वहरूलाई सुझाव दिने काम अथवा चाहिँ सल्लाह दिने काम एउटा नागरिकको हिसाबले, एउटा चाहिँ अनुभव प्राप्त व्यक्तित्वको हिसाबले यहाँहरूको जिम्मेवारी होइन? मजासँग हो। त्यसमा गजब कुराकानी रहेछ। मलाई सामान्यतया के दिमागमा आउँछ भन्दाखेरि हामीले चिन्तन बनायौँ। चिन्तन सामान्य छ, जस्तो समाजमा जातीय छुवाछुत छ, लैङ्गिक विभेद छ, सबैले हल्ला गरिरहेछन्। त्यसो भए स्कुल कलेजले जातीय छुवाछुत र लैङ्गिक विभेदको बारेमा चाहिँ अभियान चलाउनु पर्दैन? त्यो चलाउनुपर्छ भनेर लेख्यौँ, तर लेखेको कुरा थन्कियो। अब त्यो गर्न सक्ने किसिमको किन नगरे हो? त्यो वकालत गरिरहेछ। तर नगर्ने चाहिँ के रहेछ भने हाम्रो संस्कृतिमा ती कुरा गरे भोट पाइँदैन। हेर्नु न हाम्रो मान्छेहरूको बुद्धि, ती कुरा गरे समाजमा बिथोलिन्छ। अब यो नचाहिने बुद्धि बोकेर हाम्रो संस्कृतिहरू चाहिँ त्यसरी अगाडि बढिरहेछन्। त्यसैले नीतिगत रूपमा मैले लेखेको छु, म पनि लागिरहेको हुन्छु, म गरिरहेको हुन्छु। मैले चाहिँ यो दलितहरूको छुवाछुतको बारेमा, मुस्लिम केटाकेटीहरूलाई 5-6वटा भाषा पढ्नुपर्ने, त्यो भाषाहरूलाई जोड्ने किसिमको कलामा अहिले पनि मातृभाषा कि दातृभाषा भनेर लडाइँ लडिरहेछन्। अङ्ग्रेजी चाहिँ दातृभाषा भने अङ्ग्रेजीलाई भने मैले दातृभाषा कि मातृभाषा अथवा मातृभाषा र दातृभाषा जोड्न सकिन्छ है भन्ने किसिमको कुराकानीमा त्यो मधेसको ज्ञान पहाडमा, पहाडको ज्ञान हिमालमा, हिमालको ज्ञान मधेस र पहाडमा यसरी जोडौँ है भन्ने किसिमको अभियानमा लागिरहेको छु। तर के हो भने राष्ट्र लाग्यो भने त्यो एकैछिनमा हुँदो रहेछ, व्यक्ति लाग्दाखेरि धेरै दिन लाग्दो रहेछ। धेरै दिन लाग्यो भने म सन्तुष्ट छु। यहाँ चाहिँ अर्को गजबको समस्या, जस्तो जुन हामीले अघि पनि कुरा गऱ्यौँ, प्राध्यापकहरू नै कुनै एउटा राजनीतिक दलको कार्यकर्ता अथवा झन्डा बोकेर विभिन्न प्राध्यापकहरूका सङ्गठनहरू देखिन्छ। त्यो कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छ। केही समय अगाडि राजनीतिक दललाई आफ्ना एजेन्डाहरू उठाइदिनको लागि प्राध्यापक सङ्गठनहरू चाहिन्थ्यो। अहिले पछिल्लो पटक चाहिँ प्राध्यापक सङ्गठनहरू जति पनि छन् उनीहरूलाई चाहिँ आफ्ना एजेन्डा स्थापित गर्न कुनै पनि राजनीतिक दलको झन्डा बोक्नुपर्ने स्थिति छ। यहाँहरू जस्तो व्यक्तित्वहरू स्वतन्त्र रूपमा यी आवाजहरूलाई चाहिँ बुलन्द रूपमा उठाउने हो भने पक्कै पनि राज्यले त्यतातर्फ आफ्ना कामहरूलाई, कार्यक्रमहरूलाई अगाडि बढाउन सक्थ्यो होला नि। उठाइरहेको छौँ। तर मुख्य कुराकानी के हुँदो रहेछ भन्दाखेरि जस्तो दलीय चिन्तनलाई हामी मिलाउन सक्छौँ है, आग्रह पूर्वाग्रह गर्नु पर्दैन। चाहे त्यो माओवादी भनौँ, चाहे नेपालवादी भनौँ, चाहे काङ्ग्रेसवादी भनौँ, चाहे चाहिँ एमालेवादी भनौँ, जे वादी भनेर मन लाग्छ भनौँ होइन, तमलोपा वा चाहिँ लोसपा जे भन्नुपर्छ भनौँ। तर तपाईहरुका विचारहरू जोड्न सक्छौँ है भन्ने किसिमको अभियानमा म सधैँ लागिरहेको छु। 10औं-20औं वर्षदेखि लागिरहेको छु। मेरोबाट मैले के बुझेको छु भने अब जोड्न सकिन्छ भन्ने किसिमको चिन्तन चाहिँ नि बन्या छ भन्ने मलाई विश्वास छ। तर प्रश्न के आउँदो रहेछ भने जोड्ने कसरी हो, कताबाट जोडाउने हो? सामान्य ढङ्गबाट भनौँ, मेरो अनुभवमा भाषाहरू जोड्न सकिन्छ, जोडौँ भनेर म 15 वर्षभन्दा बढ्ता भाषाहरू जोड्ने किसिमको काममा खटिरहेँ। किताब लेख्नेदेखि लिएर दुनियाँभर गरेँ। सरकारको कर्मचारीले पत्याएन। अन्ततगत अब अहिले आएर जोड्न सकिँदो रहेछ भनेर चाहिँ भाषाको वकालतकर्ता मेरो भाषामा, तेरो भाषामा वा चुच्चेको भाषा वा थेप्चेको भाषा भनेर भन्ने किसिमका मान्छेहरूको चिन्तनमा अब बिस्तारै घाम लाग्दै गएको छ। उनले के बुझे भन्दै भाषा भने त यस्तो रहेछ,
ज्ञान भने त यस्तो रहेछ, यसलाई जोड्न सकिँदो रहेछ भन्ने किसिमको कुराहरूमा उहाँहरू बिस्तारै लाग्नु भएको छ। त्यसैले म के आशावादी छु भने व्यक्तिगत तौरमा आफ्नो किसिमको हिसाबबाट मैले काम गरिरहेको हुन्छु, तर परिवेश बन्दै गएको छ भन्नेमा म देख्छु। तर नेतृत्व चाहिँ कस्तो भइदियो भने यो कुरालाई चाहिँ अगाडि बढाउने किसिमको नेतृत्व नै भइदिएन। सामान्य भाषाबाट हेऱ्यो भनेदेखि नेतृत्वमा यो गहिराईमा चिन्तन गर्ने परिवेश छैन। म पार्टीको नाउँ नलिकन भनौँ, मैले यो विद्यार्थीहरूको सङ्घ सङ्गठनहरूको ढङ्गरङ्गलाई हेरेँ। अब उनीहरूले चाहिँ के गरे, ल यसो गर्नु पर्यो, फलानु शिक्षक चाहियो, फलानु मैले भने तपाईँको काम हो यो भनेर म विद्यार्थीहरूसँग झम्टिन्छु। मैले चाहिँ नि राजनीतिक दलका नेताहरूलाई सोधेँ, तपाईँको दीक्षा यही हो? तपाईँको विद्यार्थीले गर्नुपर्ने काम के हो? तपाईँ काङ्ग्रेस हुनुहुन्छ, काङ्ग्रेसको विद्यार्थीले गर्नुपर्ने के हो? तपाईँ एमाले हुनुहुन्छ, एमालेको विद्यार्थीले गर्नुपर्ने काम के हो? माओवादी हुनुहुन्छ, माओवादीको विद्यार्थीले के हो? तपाईँ लसपा हुनुहुन्छ वा लोसपा हुनुहुन्छ अथवा तमलपा हुनुहुन्छ, जे हुनुहुन्छ, तपाईँको विद्यार्थीले गर्नुपर्ने काम के हो भन्नुहोस् त। 2, 3, 4, 5वटा यसमा लाउँ न भन्दाखेरि चाहिँ उहाँहरू बडो राम्रो कुराकानी हो, किनभने उहाँले के बुझ्नु भएको छ नि, फोकटिया कार्यकर्ता तिनै हो। अब तिनलाई चाहिँ केही भन्नु नि पर्दैन, मेरो पार्टी भनेर भन्दैछु, खर्रै कुदेका छन्, चिउरा खाएर नि हिँडेका छन्, इज्जत सजिलै गरेका छन्। डाक्टर साहब, यो विद्यार्थी र राजनीति हजुर कति आवश्यक छ? विद्यार्थीले राजनीति सिक्ने हो कि गर्ने हो, यति लडाइँ हो। विद्यार्थीले राजनीति सिक्नुपर्छ, विषयगत रूपमा उसले सोच्नुपर्छ, उसले भोट हाल्ने प्रक्रिया जान्नुपर्छ, उसले सब कुराकानी जान्नुपर्छ, उसले चाहिँ के थाहा पाउनुपर्छ नि, भोलि म यो देशको मन्त्री हो, प्रधानमन्त्री हो, राष्ट्रपति हो, वा निर्णायक मण्डलीमा हुने कर्मचारी तन्त्र हो, वा प्राज्ञिक मान्छे हो, मैले शिक्षाको बारेमा यसरी थाहा पाउनुपर्छ, कृषिको बारेमा यसरी थाहा पाउनुपर्छ, वनको बारेमा यसरी थाहा पाउनुपर्छ, स्वास्थ्यको बारेमा यसरी भएका सरकारी कुराकानी पनि थाहा पाउनुपर्छ, भोलि के गर्न सकिन्छ भने सम्भावनाका कुरा पनि थाहा पाउनुपर्छ। तर त्यो ढङ्गको नेतृत्व हामीसँग रहेन। अब किनभने उनका घोषणापत्र त्यो लेख्या हुँदैन, उनका घोषणापत्र नजाने हावादारी गफ लगाइदिया हुन्छ, त्यो हावादारी गफ बोकेर चाहिँ विद्यार्थी हिँडिरहेछ। उसलाई त भनिदिनु पर्ने, ल नेपालीले खाने कहाँबाट आउँछ? खेतीबाट। यदि खेतीबाट आउँछ भने 40% खेती चाहिँ नि अहिले बाँझो बसिरहेछ, खेती नै बाँझो बसिरहेछ। त्यो बाँझो बसेको खेतीलाई कसरी उत्पादनमा लाउने भन्ने किसिमको कुराकानी क्याम्पसको विद्यार्थीले सोध्नु पर्दैन, स्कुलको विद्यार्थीले सोध्नु पर्दैन? किन नसोचा हो? हाम्रो मान्छेहरूलाई सिटामोल छैन भनेर गीत गाउने कि हाम्रो मान्छेहरू बिना सिटामोल कसरी हाम्रा जडीबुटीबाट काम गरेका छ, कसरी हाम्रा धामी झाँक्रीबाट चाहिँ काम भएको छ? धामी झाँक्री भने फटा कुराकानी हुन् भने सिल्ली कुरा गर्न पाइन्छ? त्यो इन्डिजिनियस हिलिङ भनेर भनेदेखि चाहिँ नि महान वैज्ञानिक हुने, के अरे धामी झाँक्री भनेर भने फोकतिया फत्तुर कुराकानी हो, उनलाई के थाहा छैन भनेर भन्ने दुस्साहस गर्न पाइन्छ? त्यो त बेइमानी भएको छ नि त। त्यो ढङ्गबाट हेऱ्यो भने मलाई लाग्छ बिस्तारै मान्छेहरूको सोचमा बदल्नुपर्ने परिस्थिति चाहिँ मैले देख्छु। तर दलले त्यतातिर ध्यान दिएकै छैन, किनभने उनका निम्ति त्यो रहरै होइन। मैले रहरै होइन भने यो अधिकांश विद्यार्थीहरू विश्वविद्यालयको स्नातक अथवा स्नातकोत्तरको डिग्री हातमा लिएर भौँतारिरहेका छन्। यो स्थिति हेर्दाखेरि नेपालका विश्वविद्यालयहरू बेरोजगार, शिक्षित बेरोजगार युवाहरू उत्पादन गर्ने कारखाना हुन्, यसो भन्दा विश्वविद्यालयमाथि अन्याय हुन्छ कि हुँदैन? अनुभवले त्यही देखाउँछ, विद्यार्थीहरूले भने पनि त्यही देखिन्छ। तर मैले अर्को सम्भावना पनि देखेँ। सम्भावना के देखेँ भने मैले विद्यार्थीहरूलाई धेरै अगाडिदेखि बल गरिरहेको थिएँ। त्रिभुवन विश्वविद्यालयमा एमएड पढ्दै गरेका विद्यार्थीहरूलाई मैले भने बाहिरपट्टि सिमेन्ट पेटी भत्किया छ, म सिमेन्ट ल्याइदिन्छु क्याम्पस प्रमुखलाई भनेर, ज्यावल तपाईँलाई ल्याइदिन्छु, लाउने हो भन्दाखेरि त्यसो त होइन भनेर, ए त्यसो होइन भने तपाईँ काम गर्ने श्रमप्रति सम्मान गर्नुहुन्छ कि हेला गर्नुहुन्छ भनेर त्यसरी झम्टेको मान्छे म। अहिले मैले केही क्याम्पसहरूमा चाहिँ याद गर्दाखेरि उनीहरूले हामी तयार छौँ भन्ने जनमत बनेको छ। हामी तयार छौँ, हामी क्याम्पसलाई पेन्ट गर्न चाहन्छौँ, हामी त्यो गर्न तयार छौँ, हामी चाहिँ यो निर्माण गर्न चाहन्छौँ, गर्छौँ भन्ने किसिमको मानसिकता विद्यार्थीहरूमा बिस्तारै बनिएको छ। त्यसले अब मैले भनेर बिस्तारै बन्नु एउटा कुराकानी हो, उहाँको माउ सङ्गठनले भनिदिने किसिमको हिम्मत भइदिएको भए अब प्रत्येक विद्यार्थीहरूलाई ल तपाईँ पछि लागेर तपाईँ मैले दिएको 2-4 पैसामा लोभिने मान्छे होइन है, तपाईँले कमाएर मलाई तिर्नुपर्छ, त्यसैले तपाईँलाई कमाउनको निम्ति त्यो कहाँबाट प्राज्ञिक कुराकानी पाउनुहुन्छ, कहाँबाट सिपको कुरा कहाँ पाउनुहुन्छ, कहाँबाट जमिन पाउनुहुन्छ, कहाँबाट उत्पादन गर्ने तरिका पाउनुहुन्छ, त्यो बारेमा चाहिँ म जोडिदिने काम म गर्छु भन्ने किसिमको चिन्तन चाहिँ हाम्रा नेतृत्वसँग भइदिने हो भने हामी सजिलै बदल्न सक्छौँ। मलाई त विश्वास के हुन्छ भने त्यो पढाइ भनेको, फेरि उच्च शिक्षाको पढाइ भनेको
गराई मात्रै होइन है, फेरि त्यो पनि नचाहिने कुराकानी बोलियो के। हजुर नचाहिने किन बोलियो भने विश्वविद्यालयको डिग्री पास गरिसकेपछि जागिर त हामीले भने बेलामा पाउनु होइन। विश्वविद्यालयको जागिरले भनेकै ठाउँमा पाउनेमा चीनमा हो, किनभने त्यहाँ कमान्ड इकोनोमी छ। अर्थतन्त्र तपाईँको निर्देशित अर्थतन्त्रमा भएको हुनाले उनीहरूको निम्ति उनीहरूले चाहिँ यो ठाउँमा भनेर भन्छन्। तर अमेरिकालाई एकचोटि हेर्नुहोस् त, पढ्छ गोलबेडामा, आउँछ उहाँ शिक्षाको विज्ञ भएर। गोलबेडा पढे मान्छे शिक्षा विज्ञ हुन्छ हुँदैन नि, तर भयो किनभने उसले सिक्ने कला जान्यो। त्यसले विश्वविद्यालय सिक्ने कलाको निम्ति ठाउँ हो। अब त्यसमा चाहिँ सिक्ने भनेको त छोटो अवधिको तालिम दिए भयो नि, किन पढाउनु त 12-15 वर्ष 16 वर्षसम्म? अर्थै छैन नि। त्यो त 4 दिन 5 दिन एउटा तालिम दिए पुग्छ। केही नभयो भने युट्युब बनाएर त युट्युबमा सबै सिपको कुरो हालिदियो भने त वारर विद्यार्थीले हेरिसक्छ। हेरिसकेपछि लु त्यसो भन्छ गरौँ न भनेर भने अनि पालिकामा त्यसमा लगेर चाहिँ पालिकामा त्यसको उत्पादन वस्तुलाई जोड दिने क्या। पालिकाले किनिदिने ग्यारेन्टी गर्ने, जे उत्पादन गर्छ त्यति मात्रै गरिदियो भनेर भने सम्भव छ। त्यसले मैले देख्छु के भन्दा नि यो भयो यस्तो भयो उस्तो भयो भनेर भन्ने विश्लेषण भन्नुभन्दा पनि कसरी गर्न सकिन्छ भन्ने चिन्तन चाहिँ नि मलाई लाग्छ जरुरी हो। सरले भन्नुभयो जस्तो स्नातकोत्तरको सर्टिफिकेट डिग्रीको सर्टिफिकेट लिएर बेरोजगार भएर हल्लिन मन लाग्छ हाम्रो समाजमा युवाहरूलाई। तर डाक्टर साहबले भन्नुभएको जस्तो त्यो सर्टिफिकेट बोकेर टमाटर रोप्न त मन लाग्दैन नि सर। ठिक हो। त्यहीँनेरि उनीहरूलाई चाहिँ के भन्यो भने ल तपाईँको डिग्रीले दिन सक्ने के हो, टमाटर कसरी बनाउन सकिने हो। र युवाहरूको निम्ति अर्को एउटा अप्ठ्यारो के रहेछ भनेदेखि मैले जसरी भने नि घाँस काट्न छोडेर म पढ्न भनेर आएको, घाँस छोड्नु पर्दैन भनेर, अहिले पनि युवाको चिन्तन त्यति हो। मैले त्योभन्दा माथि चिन्तन भएको कमै युवा देखेको छु। त्यसले गर्दाखेरि तिनीहरूले के बुझ्छन् भनेर भन्दाखेरि यो पढेको भनेको काम गर्नु हुँदैन भन्ने हो। त्यसो भए हामीसँग अर्को बाटो रहेछ। अर्को बाटो केही दिन अगाडि म कृषिको एउटा विज्ञसँग संवाद गरिरहेको थिएँ। उहाँले कति राम्रो भन्नुभयो भनेदेखि मान्छेलाई खन्न गाह्रो भयो भन्दाखेरि खन्ने होइन त न्युरिने हो। नन्युरिकन चलाउने किसिमको मेसिन बनाउन हाम्रो मान्छेहरूले सक्छ है। हाम्रो मान्छेहरूलाई यस्तो खालको बनाऊ है भन्यो भनेदेखि चाहिँ हामी उद्योग धन्दामा कहाँ के भन्न सक्छौँ, त्यति गर्न सक्छौँ भनेर मैले भने त्यो चिन्तनलाई अगाडि बढाइदियो भने हुन्छ। एउटा त्यो सम्भावना हो। दोस्रो उसलाई सपना देखाइदिने किसिमको कुरो हो। कहाँ के सपना छ, जस्तो मधेसको पोखरी त्यहाँबाट सम्भावना के छ, पहाडको डाँडो त्यहाँबाट सम्भावना के छ, हिमालको सुन्दरता त्यहाँबाट सम्भावना के छ, नदीको छेउ त्यहाँबाट सम्भावना के छ, जमिन छ यत्रो अवधिको सम्भावना के छ। यो सम्भावनाको बारेमा संवाद गर्ने किसिमको संस्कृति बनाएर क्याम्पसमा सम्भावनाको कुराहरू चाहिँ गरिदिने हो भने मलाई लाग्छ उनीहरूले प्रमाणपत्र बोकेर भौतारिनु पर्दैन, काम पनि हुन्छ। अहिले उत्पादनसँग जोडेर गर्नुपर्ने शिक्षा पद्धतिको कुरा एउटा पाटो। अहिले जुन खालको शिक्षा पद्धति छ अथवा डिग्री छ संसारमा बिग्छ गजब छ। यो कस्तो रहेछ भनेदेखि नि हाम्रो मान्छे यहाँबाट प्रमाणपत्र लिएर जान्छ, खाडीमा जान्छ वा युरोप अमेरिकामा जान्छ, त्यहाँ गएर त भाँडा पनि माझ्छ, सारा कुराकानी गर्छ नि त। उसलाई केले अप्ठ्यारो पार्दो रहेछ भने त्यो कथित इज्जत छ नि, सामाजिक इज्जत, त्यो सामाजिक इज्जतले अप्ठ्यारो पार्दो रहेछ। त्यो इज्जत भड्काउने केही महान मान्छेहरू रहेछन्। मैले महान भन्ने शब्द प्रयोग गरेँ। तिनले के गरे देख्छु मैले भनेदेखि त्यो ज्यामी काम गरिरहेको देख्छु, ढलान गरिरहेको देख्छु, ढलान गरेर पढ्दै गरेको केटाकेटीहरू देख्छु मैले। तिनले चाहिँ मकै बेचेर पढ्दै गरेको केटाकेटी देख्छु मैले। खेती गर्दै गर्दै आएर चाहिँ हात पुस्दै आएर चाहिँ पढ्दै गरेको विद्यार्थीहरू देख्छु मैले। ती सम्भावनाका महान पुञ्जहरू हुन्। ती पुञ्जलाई अगाडि ल्याइदिने हो भने बिस्तारै चाहिँ अरूले के बुझ्न थाल्छन्, ओ हुने रहेछ नि त, इज्जत त जाँदो रहेछ त, इज्जत त बन्दो रहेछ भन्ने किसिमको कुरोकानी मलाई लाग्छ त्यो गरिदियो भने सम्भावना छ। आफू आर्थिक स्थितिले कमजोर हुँदाहुँदै पनि सन्तानको उच्च शिक्षाको लागि विदेश पठाउन विवश छन्। अर्को पाटो उनीहरूलाई चाहिँ आफ्नो सन्तानसँग सधैँभरि सँगै बस्न रहर छ। तर अहिले समाजमा देख्न सकिन्छ विदेशिएका अधिकांश युवाहरू स्वदेशमा फर्कने भन्ने असाध्यै न्यून सम्भावना छ। यो स्थितिमा आफ्ना सन्तानहरूलाई विदेश पठाउन अभिभावकहरू किन बाध्य छन्, विवश छन्? 2-3टा कुरा छन्। मैले चाहिँ के देख्छु भने एउटा त युवाहरूको हट असाध्यै बलियोस्। हजुर, मैले युवाको हट भने मलाई पठाइदिनु नत्र भए त म त गर्न सक्दिनँ भनेर बाबुआमालाई भनिसकेपछि बाबुआमा बिचारा अब के गर्ने, एउटा दुईटा छोराछोरी हुन्। यो युवामा यो मनोविज्ञान कहाँबाट आयो? वास्तवमा केले ल्याउँदो रहेछ भने साथीले ल्याउँदो रहेछ। हजुर, प्रविधिले ल्याउँदो रहेछ। कम्प्युटरमा खुर्र हाल्ने बित्तिकै त संसार देख्छन्। त्यसपछि गएर कन्सल्टेन्सीले ल्याउँदो रहेछ। उसले चाहिँ ल यस्तो यस्तो छ भनेर भन्दो रहेछ। सँगसँगै गएर चाहिँ प्राइभेट स्कुलहरू कलेजहरू उनीहरूले ल्याउँदो रहेछन्। उनीहरूले चाहिँ अस्ट्रेलियामा यो छ, फलानु युरोपमा यो छ, फलानमा यो छ।
मलाई लाग्छ यो किसिमको कुराकानी रहेछ। त्यसलाई प्रोत्साहित गर्ने कसले गर्दो रहेछ भनेर भन्दै ब्याङ्कहरूले गर्दो रहेछ। ऊ ब्याङ्कले पनि लोन दिएछ, त्यसपछि गएर चाहिँ त्यो कन्सल्टेन्सीले लोन दिएछ, बाबुआमाले पनि बाध्य भएर चाहिँ दिनुपर्ने। मलाई लाग्छ एउटा त्यो पाटो हो। दोस्रो पाटो के पनि हो भनेदेखि उनले यहाँ सम्भावना नदेखेर पनि हो, सम्भावना देखाइदिने किसिमको मान्छेको कमी भयो। त्यसैले गर्दाखेरि स्कुल कलेज विश्वविद्यालय यिनीहरूले त सम्भावना देखाउनु पर्ने हो नि। यहाँ छैन, उहाँ छैन, शिक्षा बेरोजगार यो भन्ने शिक्षकहरूलाई र त्यो उनीहरूलाई नेतृत्वलाई त ठाडै मुर्दाबाद भन्नुपर्छ। म त त्यसरी देख्छु। किनभने छैन होइन, कसरी बनाउन सकिन्छ भन्ने हो। रह्यो विदेशी, अब विदेशीय भनेर भन्दा तिनको चाहिँ के ल्याउने भनेर मैले चारवटा कुराकानी मैले पनि भनिरहन्छु। चारवटा कुरा हामीले ल्याउनु पर्ने हुन्छ। एउटा त उसको ज्ञान ल्याउने हो, कसरी ल्याउने हो, उसको सिप ल्याउने हो, दोस्रो कुराकानी हो। तेस्रो कुराकानी उसको चाहिँ नि पैसो ल्याउने हो। चौथो कुरो ऊ मान्छे नै ल्याउने हो। चारवटा कुरा हामीले ल्याउने किसिमको चिन्तन चाहिँ गरिरहनुपर्छ। जसलाई चाहिँ हिजो अस्ति पहिलेका मान्छेहरूले यसलाई ब्रेन ड्रेन भने, अब ब्रेन रिगेनको भाषा आछ। ब्रेन रिगेनको भाषा के हो भनेर भन्दै त्यो दिमाग स्वदेशको लागि काम लाग्छ। अलिकति फरक प्रसङ्गमा जस्तो नेपालमा हेर्ने हो भने अधिकांश विशेष गरी नीति निर्माण तहमा भएका व्यक्तित्वहरू अथवा विभिन्न निजी विद्यालयहरू चलाउने सञ्चालकहरू उनीहरू स्वयंले आफ्ना विद्यार्थीहरू आफ्ना सन्तानहरूलाई देशमा पढाउन चाहँदैनन्, विदेशमा पठाउन चाहन्छन्। यो रहस्य के होला डाक्टर साहब यसको? मलाई चाहिँ मेरो बा साक्षर मात्रै हो। उहाँले भन्नुभएको शब्द सम्झन्छु, ढिँडो खानेको बुद्धि भात खानेसम्म, भात खानेको बुद्धि कहाँ कहाँ भन्नुहुन्थ्यो। हामी ढिँडो खाएर हुर्किया मान्छे भए हुनाले भात खाने भने चामलको भातलाई बनायौँ। हाम्रो बुद्धि कतिसम्म हुन्छ भन्दै त्यो ढिँडो खान छोडेर चामल खान पाए के हुन्थ्यो भने मधेस झरे पनि काठमाडौँ आए पनि हामीले जान्ने त्यति हो। अब त्यो चामल खान थालिसकेपछि फेरि त्यसले के गर्छ, बाहिरतिर दुनियाँ देख्छ अनि बाहिरतिरको दुनियाँमा ऊ जान्छ। उसको निम्ति चाहिँ त्यो स्थिति हुँदो रहेछ। केटाकेटीको ठिक्कै त्यही दशा हो, बाबुआमाले पनि त्यही दशा। 2-4 पैसा नकमाउँदाखेरि चाहिँ उसको एउटा ढङ्ग हो। अहिले नै हेर्नु न, 2-4 पैसा हुँदाखेरि कोरोनाको कालमा निजीमा विद्यार्थी बढ्ने, विद्यार्थी बाबुआमाको पैसा घट्यो, सरकारीमा विद्यार्थी बढ्ने किन हुन्छ होइन? पहिले हुन्थ्यो कोरोनाको कालमा विद्यार्थीहरू विश्वविद्यालयमा विद्यार्थी बढ्थे। अब अहिले कोरोनाभन्दा पछाडि विद्यार्थी घट्दै गए। पहिले हुन्थ्यो केटाहरू बढ्थे, अब अहिले केटीहरू बढ्न थाले। किन त्यसो हुन्छ भनेर भन्यो भनेदेखि फेरि पनि के भने कमाउने लोग्ने मान्छे नै हो है, गर्ने त्यसै गरी हो है भन्ने किसिमको भयो। अनि आफूलाई विश्वास नहुने पनि हो। चोइसको सिद्धान्त हुन्छ नि त, छान्ने पनि हो। र फेरि केटाकेटीहरू पनि कस्तो छनौटमा गइसके अब भन्दै मेरो साथी फलान ठाउँमा पढ्छ तपाईँ नगर्ने नि भनेर चाहिँ केटाकेटीले छान्ने पनि हुन्छ। बाबुआमाको पैसाले मात्ने एउटा कुराकानी भयो, केटाकेटीले छान्ने अर्को कुराकानी भयो। सबै जोड्दाखेरि चाहिँ के गर्नुपर्ने बाध्यता हुन्छ भन्दै ल भाइ अब त्यसो जाऊ भाइ, तह लाउनु नजान्ने फेरि अर्को कुराकानी हो। किनभने केटाकेटीलाई त तह पनि लाउनु पर्यो नि त। यहाँनिर विदेशको शिक्षा र नेपालको शिक्षा बीचको असमानता र नेपालमै पनि सरकारी विद्यालयहरू अथवा चाहिँ यो साझेदारीमा चलाएका सार्वजनिक विद्यालयहरू र निजी विद्यालय बीचको असमानताको बारेमा थोरै बताइदिनुहोस्। पाठ्यक्रमलाई एक्चुअली हेर्नु हो भने निजी र सरकारीको ढङ्ग र त्यसपछि गएर स्वदेश र विदेशको ढङ्ग एउटै हो। यतिसम्म हुँदो रहेछ। काठमाडौँ विश्वविद्यालयमा हामी पाठ्यक्रमको बनाउँदै थियौँ। हामीले बनाएको पाठ्यक्रम विदेशीले आएर चाहिँ हेऱ्यो। हेर्दाखेरि उसले के भन्यो भन्दाखेरि ओहो हामीले गर्ने त यही कुराकानी रहेछ, तिम्रो राम्रो त मिल्दो रहेछ। म नै डेनमार्क गएर हेरेँ। डेनमार्कमा हामीलाई चाहिँ नेपालीहरूलाई तालिम दिनुपर्छ भनेर चाहिँ लिएर गएपछि तिमीले भने जे कुराकानी छ हामीले त्यही भनिरहेछौँ भनेर भनेपछि ल त्यसो भए अब तिमीहरू केही नै पर्दैन, तिमीहरू स्वतन्त्र छौ हिँड भनेर भन्यो। जाऊ तिमीहरू जहाँ घुम्न सक्छौ घुम भनेर भन्यो। त्यसको माने प्रश्न खालि के रहेछ भनेदेखि हाम्रो पढाउने शैली चाहिँ फरक रहेछ। अब हाम्रो पढाउने शैली कस्तो भने विषय केन्द्रित रहेछ, उनीहरूको चाहिँ परिवेश केन्द्रित रहेछ। उदाहरण दिन्छु, दोस्रो विश्वयुद्धको बारेमा पढाउनु पर्यो, पहिलो विश्वयुद्धको बारेमा पढाउनु पर्यो भने हाम्रो शिक्षकले के गर्दो रहेछ भने विश्वयुद्ध भने यो यसमा यो थिए, अब हाम्रा मान्छेहरू यसरी नचाहिने कुराकानी गर्दो रहेछन्। अब पढाइको देशमा भने युरोप अमेरिकातिरको पढाइको ढङ्गलाई हेऱ्यो, क्यानाडातिरको पढाइको ढङ्गलाई हेऱ्यो भने उनीहरूले कति सजिलै गर्दो रहेछन् भने तत्कालमा कहाँ कहाँ लडाइँ भइरहेछ ल खोजेर आऊ भन्यो। युट्युब खोज्ने कि युट्युबमा उसले त्यो युट्युबमा खोज्ने हो कि फेसबुकमा खोज्ने हो कि अथवा चाहिँ पत्रिकामा खोज्ने हो कि कहाँ कहाँ खोज्छ, खोजेर ल्याउँछ। अनि चाहिँ रुस र युक्रेनको बिचको लडाइँ कसै किन लडाइँ भयो साँच्चै? त्यो लडाइँमा कुन पार्टी उ गरे?
प्रत्यक्ष को अप्रत्यक्ष को भन्दै गइसकेपछि विद्यार्थीहरूले सबैतिरबाट बटुलेर ल्याउँछन्। कसैले रुस युक्रेनको कुराकानी ल्याउलान्, कसैले चाहिँ उत्तर कोरिया दक्षिण कोरियाको कुराकानी ल्याउलान्, कसैले चाहिँ चीन र भारतको कुराकानी ल्याउलान्, कसले कतातिरको जताको ल्याउलान्। त्यो ल्याएको कुराहरू सबै राखिसकेपछि मूल कारण के हो? भूगोल, मान्छे, सम्पत्ति वा चाहिँ आफ्नो वर्चस्व अथवा हतियार बेच्ने रहर के हो साँच्चै? लो हेर भनेर भने हेरा। अनि पछि गएर ल त्यसो भए प्रथम विश्वयुद्धमा के थियो त, दोस्रो विश्वयुद्धमा के थियो त, अब तिमीहरू नै विश्लेषण गर भनिदिने बित्तिकै त विद्यार्थी त कसरी खुल्यो भने सन्दर्भ पनि जोडियो, एकदम। अब हाम्रो शिक्षकलाई गराउन नसकेको, चाहे त्यो विश्वविद्यालयको शिक्षक होस् चाहे त्यो स्कुलको शिक्षक होस्, त्यसलाई गराउन नसकेको के हो भने सन्दर्भ जोडेर पढाउन सकिन्छ भन्ने बुद्धि नै हाल्न सकिएन। म त थाक्या त छैन तर छोड्या छैन मैले। मलाई चाहिँ त्यस्तो लाग्छ त्यति गरिदियो भने हामीलाई विदेशीको डिग्री र हाम्रो डिग्रीमा तात्विक फरक हुँदैन। देशका विभिन्न विद्यालय, विश्वविद्यालय अथवा अन्तर्राष्ट्रिय स्तरमा अथवा विदेशका विभिन्न विश्वविद्यालयहरूमा पढेका आम विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ? मैले देखेको के हो भने त्यहाँ सिक्नुस्, यहाँ गर्नुस्। किनभने त्यहाँ सिकेको सिप यहाँ मजासँग काम लाग्छ। म आफै पनि क्यानाडाको अल्बर्टा विश्वविद्यालयमा पढेँ। अल्बर्टा विश्वविद्यालयमा पढेका कुराकानीले मलाई के जानकारी दिएछ भने विषयवस्तुमा गहिरिनुपर्छ है भन्ने जानकारी दियो। मैले मेरा केटाकेटीले त्यहीँ पढ्न पाएँ 2 वर्ष 11-12। उनीहरूले चाहिँ के थाहा पाए भन्दा अङ्ग्रेजी यसरी बनाउनु, विषयवस्तु यसरी गहिराउनु पर्दछ थाहा पाए, उपाय हुँदो रहेछ। मलाई लाग्छ सिकेको कुरा यहाँ ल्याउँ, त्यो पर पनि पर्दैन। कृष्ण पाउरोटी एकचोटि हेऱ्यो भने पनि थाहा हुन्छ। कृष्ण पाउरोटी नेपालमा सुरुवात गर्ने मान्छे त त्यही कृष्ण तुलाधर उहाँ नै हो नि। अनि उहाँले सुरु गरेको किन भन्दै अमेरिकामा गएर केही काम नहुँदाखेरि पाउरोटी कारखाना गएर हेरेर आएको त हो नि। त्यो हेरेर आएको मान्छेले यहाँ सदुपयोग गर्नुभयो, कति राम्रो। उहाँले गरेर चाहिँ अहिले देशैभरि पाउरोटीको व्यवसाय चल्यो भनेदेखि विदेशमा भएका कृषिको व्यवसाय एकचोटि विचार गर्नु त इजरायलबाट कृषिको व्यवसाय लिएर आएर त यहाँ कति मान्छेहरूले काम गरिरहेछन्। त्यसैले विदेशबाट ल्याउने सिप हो कि ज्ञान हो कि पैसो हो कि मान्छे हो, यो 4वटा कुराकानीमा जहिले पनि सतर्क भइरहँ र ती 4वटा कुरा ल्याउन सकिन्छ भन्ने विश्वास गरौँ भन्न ठान्छु। अन्त्यमा यो वर्ष मताधिकार महोत्सव, आगामी शुक्रबार देशभर स्थानीय तहको चुनाव हुँदैछ। विशेष गरी युवा विद्यार्थीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? बडो पेचिलो कुराकानी ल्याउनु भयो। हाम्रा मान्छेहरू सामान्यतया के रहेछ भनेदेखि दलसँग आबद्ध हाम्रो चाहिँ नियति रहेछ। झन्डै 60 देखि 65% मान्छेहरू सामान्य अध्ययनले के देखाउँछ भने दलसँग कुनै न कुनै रूपमा आबद्ध छन्। विदेशको स्थिति हेर्नु हो भने 12-13% मात्रै हो। अचम्म रहेछ। 12-13% भएपछि बाँकी मान्छे केमा लाग्दा रहेछन् भनेदेखि मुद्दामा, तत्काल त्यसलाई उठाएको मुद्दा के हो त्यो मुद्दामा भोट हाल्ने भन्ने किसिमको रहेछ। हाम्रो चाहिँ मुद्दामा भोट हाल्ने संस्कृति बनाऊ एउटा मलाई लाग्छ त्यो किसिमको कुराकानी हो। दल प्रमुख हो भनेर भन्दा पनि अब हामी एक किसिमको हिसाबले दलमा पसिसक्यौँ। अब दलको चिन्तन हामीसँग छैन। न साम्यवादीको साम्यवादी चिन्तन बाँकी छ, न प्रजातन्त्रवादीको प्रजातान्त्रिक चिन्तन बाँकी छ, न मधेसवादीको चाहिँ त्यो क्षेत्रसँग टाँसिएको विषयवस्तु छ। अब एक किसिमको हिसाबले सम्मिलन भइसकेको छ। सम्मिलन भनेको सम्पत्ति हो, त्यो सम्पत्तिलाई उपयोग गरौँ, सबैलाई जोडौँ र जोडौँ भन्ने मलाई चाहिँ त्यसै लाग्छ। पक्कै पनि देशले बोकेको सुन्दर सपना सुखी नेपाली समृद्ध नेपाल, यसको लागि डाक्टर साहबले भन्नुभएको जस्तै विदेशीयका युवाहरूलाई ज्ञान, सिप, नगद र स्वयं उनीहरूलाई चाहिँ देशमा फर्काउने खालको वातावरण यहाँका नीति निर्माताहरूले अथवा चाहिँ राज्य सञ्चालन गर्ने शासकहरूले बुझुन् र यो सुन्दर सपना साकार पार्न चाहिँ सहज होस्। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। यसका साथै कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खला यही समाप्त हुन्छ। शिक्षा क्षेत्रका नयाँ विषयवस्तु साथै नयाँ अतिथिका साथमा अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन।